दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको प्रत्यक्ष प्रसारण कोरोना र अर्थतन्त्रमा स्वागत छ। म प्रस्तुत कोइराला। मानव स्वास्थ्यलाई कोरोना भाइरसको जोखिमबाट बचाउन सरकारले लकडाउनको आह्वान गरेको छ। सरकारको लकडाउनलाई सकारात्मक रूपमा हेरिए पनि कोरोना भाइरसले को कारण गरिएको लकडाउनले अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको मूल्याङ्कन अझै हुन बाँकी नै रहेको छ। सरकारले गरेको लकडाउनलाई मानव स्वास्थ्यका लागि सकारात्मक रूपमा हेरिएको छ, तर लकडाउनका कारण अहिले देशका अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका छन्। देशका अधिकांश आर्थिक गतिविधिहरू ठप्प भएका कारण अहिले अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले ठप्प भएको आर्थिक गतिविधिले भविष्यको अर्थतन्त्रमा के कस्तो प्रभाव पार्छ यसको विश्लेषण अझै गर्न सकिने अवस्था रहेको छैन। कोरोना भाइरसका कारण गरिएको लकडाउनका कारण हवाई क्षेत्र, पर्यटन क्षेत्र र वैदेशिक रोजगार क्षेत्र सबैभन्दा धेरै प्रभावित देखिएको छ। कोरोनाको असर पर्यटन व्यवसायमा परेको छ भने कोरोनाको असर हवाई क्षेत्रमा व्यापक देखिएको छ। नेपालको आन्तरिक उडानमा कोरोनाको प्रभावका कारण करिब 5 अर्ब रुपैयाँ बराबरको क्षतिको अनुमान वायु सेवा कम्पनीहरूले गरेका छन्। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणको यो श्रृङ्खलामा हामीसँग हवाई क्षेत्रमा परेको प्रभावबारे कुराकानी गर्न प्रत्यक्ष टेलिफोन मार्फत जोडिनुभएका छ नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। त्रिलोचन सर, कार्यक्रममा स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ? हजुर, सुनेको छु। हजुर, अहिले यो कोरोना भाइरसको कारण अथवा लकडाउनको कारण उड्डयन क्षेत्रमा कस्तो असर परिरहेको छ? उड्डयन क्षेत्रको त अब समग्र विश्व अर्थतन्त्रमा नै असर परेको यो कोभिड-19 का कारणले छँदैछ। नेपाल पनि त्यो अछुतो रहन सक्दैन। अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणको महिनामा झन्डै 70-71 करोड मासिक आम्दानी हुने ठाउँमा हजुर आज भोलि छँदै छैन भन्दा पनि हुन्छ। अब त्यो खालि अब चार्टर फ्लाइट भएको मात्रै हो, खास आम्दानी चाहिँ देखेको छैन अहिले यो लकडाउन अवधि पश्चात। हजुर, सूचना अधिकारीज्यू, उड्डयन क्षेत्रमा अहिले विभिन्न वर्गका कर्मचारीहरू पनि कार्यरत छन्। कर्मचारी व्यवस्थापन चाहिँ अहिलेको अवस्थामा कसरी गरिराख्नु भएको छ? अब यस्तो छ, अब हामी त नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण भयौँ होइन। हजुर, अब यो हवाई सेवा कम्पनीहरू उनीहरूले नै व्यवस्थापन गर्छ, हामीसँग त्यस्तो हुँदैन। उनीहरूले नै कसरी गरिरहेको छ उनीहरूसँग नै सरकार हुन्छ सर। त्यो हजुर, नियामक निकाय भएको नाताले कस्तो सुझाव दिइराख्नु भएको छ? कसरी व्यवस्थापन गर्नलाई सुझाउनु भएको छ? होइन, त्यो भन्दा पनि उहाँहरूको पनि आम्दानी निकै नै न्यून भएको अवस्था छ। छँदा आन्तरिक उडान त छँदै छैन भन्दा पनि भइहाल्यो होइन। अब त्यो चाहिँ नि उनीहरूले अब नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गरेर कसरी अब यही अब पेसामा नै अब जागिरकै भरमा भर पर्ने कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नि अब अप्ठ्यारो नपर्ने हिसाबले उहाँले व्यवस्थापन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेका छौँ। हजुर, नियामक निकाय प्राधिकरणले व्यवसायहरूको राहतको लागि के कस्तो कदम चालिरहेको छ अहिले? यस्तो छ, अब उहाँहरूले अब प्रस्ताव गर्नुभएको छ। सम्भवतः अब यो हाम्रो किनभनेदेखि हाम्रो नेपाल नागरिक उड्डयन प्राधिकरण सञ्चालक समिति मान्य संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री नै अध्यक्ष भएको हुनाले अब त्यसमा सम्बोधन त पक्कै हुन्छ। त्यसमा कस्ता माग छन्, मागको बारेमा बताइदिन सक्नुहुन्छ? अनि यस्तो छ, उहाँको ल्यान्डिङ पार्किङको कुरा गर्नुभएको छ होइन। हजुर, अब त्यसमा त अब सहानुभूति नागरिक उड्डयन प्राधिकरणले राख्नै पर्छ, किनभने मान्य मन्त्री नै अब देशको अब सङ्घीय मन्त्री भएको हुनाले त्यो त अब पक्कै सम्बोधन हुन्छ। हजुर, अहिले उड्डयन प्राधिकरणले 1 महिनादेखि जसरी जहाजहरू बन्द भएका छन्, उडानहरू बन्द भएका छन्, 1 महिनादेखि ग्राउन्डेड भएका जहाजहरू पछि अब समयपछि फेरि उही रूपमा सञ्चालन गर्न सकिन्छ कि यसमा कुनै परिमार्जनको आवश्यकता देख्नुहुन्छ? अब यस्तो छ, अब विमान सेवा कम्पनी र नागरिक उड्डयन प्राधिकरण समन्वयमा यो अब कसरी चलाउने भन्ने एउटा विस्तृत रूपमा अब बैठक त हुन्छ नै होइन। अब लकडाउनको अवधिभर त अहिले केही हुनेवाला छैन। त्यही पछाडि नै अब हामी
दुवै नियामक निकाय र अब हवाई सेवा कम्पनीहरू मिलेर नै यसमा अगाडि बढ्छौँ हामी। हजुर, लकडाउन पछि कसरी सञ्चालनमा ल्याउने सोच्नु भएको छ प्राधिकरणले? नियामक निकायको योजना के छ? अब यस्तो छ, हाम्रो योजना त अब भइहाल्छ नि। यो योजना नागरिक उड्डयन प्राधिकरण भन्दा नेपाल सरकारकै योजना हो, किनभनेदेखि नागरिक उड्डयन प्राधिकरण भन्ने नेपाल सरकारकै एउटा अभिन्न अङ्ग हो, नियामक निकाय हो होइन। अब यो माननीय मन्त्रीज्यू, हाम्रो महानिर्देशकज्यू, मन्त्रालयको सचिवज्यू बसेर यसमा विस्तृत रूपमा र उच्च पदाधिकारीहरू र वाइसिया सङ्घका पदाधिकारीहरू, वाइसिया कम्पनीका पदाधिकारीहरू बसेर यसमा विस्तृत रूपमा अध्ययन विश्लेषण कसरी जाने, कसरी प्लान गर्ने, अब कसरी पहिलेकै अवस्थामा सञ्चालन गर्ने भन्ने कुरा त भइ नै हाल्छ होइन। हजुर हजुर, यही नै हो। हजुर, अहिले अब पर्यटन, कोरोना भाइरसका कारण पर्यटन क्षेत्र सबैभन्दा प्रभावित भएको देखिन्छ र कुनै छोटो समयमा पर्यटन क्षेत्र फेरि चलायमान हुन सक्ने अवस्था पनि छैन अहिले। यस्तो अवस्थामा उडान क्षेत्रको पर्यटन पछिको वैकल्पिक बजार केही देख्नु भएको छ? केही छलफल भएको छ यस विषयमा? अब यस्तो छ, अब यो चाहिँ त अब सम्भवतः माननीय मन्त्रीज्यूले मन्त्री परिषदमा पनि सम्भवतः छलफल गरिसक्नु भएको होला यो त, किनभने दूरगामी रूपमा अर्थतन्त्रमा परेको प्रभावले गर्दा यसलाई चाहिँ अलिकति बढी नै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हजुर, यो कहिलेसम्म हुन्छ? अब केही नगरी जेठ 2 सम्मको लागि अब अर्को आदेश नजारी भएसम्म जेठ 2 गतेसम्म हवाई क्षेत्र बन्द गरिने भनिएको छ। योभन्दा अगाडि नै हुन्छ कि छलफल यसपछि हुने जस्तो देखिन्छ? अब मेरो विचारमा यो चाहिँ अलिक पछाडि नै होला अब यो। हजुर, जुन अहिले व्यवसायीहरू छन्, ठुला लगानी गरेर आफ्नो सेवा हवाई क्षेत्र सञ्चालन गरिरहेका ठुला लगानीकर्ताहरूको लागि केही राहत प्याकेज लगायत ब्याङ्कको ब्याज दर लगायत केही निर्णय भएको छ? अब यस्तो छ, ब्याज दरको सम्बन्धमा त हामीले निर्णय गर्ने होइन, हामीले त ल्यान्डिङ पार्किङको मात्रै कुरा गर्छौँ होइन। हजुर, ग्राउन्ड ह्यान्डलिङको कुरा गर्छौँ। त्यस्तो अब खास त्यस्तो चाहिँ हामीबाट चाहिँ खालि अब सिफारिससम्म हुन सक्ला होइन। हजुर, अरू त्योभन्दा अगाडि चाहिँ बढ्न अलिकति गाह्रै होला हामीलाई। हजुर, सिफारिस गर्दाखेरि जस्तै अब नियामक निकाय भएको नाताले व्यवसायीहरूको मार देख्दाखेरि व्यवसायीहरूलाई कुनै सहुलियतपूर्ण कार्यमा छलफल गर्नुभएको छैन? होइन, मैले तपाईँले भने नि अब ल्यान्डिङ पार्किङको कुरा छ, त्यो त अब पक्कै सम्बोधन भइहाल्छ उहाँहरूको। हजुर, सूचना अधिकारीज्यू, अब अन्त्यमा जाँदा जाँदै टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब यस्तो छ, अब मैले अलिकति यसमा अलिकति थपाउँ त तपाईँलाई? हजुर, हुन्छ सर, हुन्छ। अब यस्तो छ, अब लकडाउन अवधिभरि हाम्रो अब 23 मार्चबाट सुरु भयो लकडाउन होइन। हजुर, त्यो लकडाउन अवधिमा अब त्यो 23 तारिकको मार्च 23 को दिन 4वटा फ्लाइट भयो, त्यो चाहिँ सेड्युल फ्लाइट नै हो। हजुर, अनि त्यस पश्चात जम्मा टोटल चाहिँ नि यो हाम्रो मार्च 23 लकडाउनदेखि हिजोसम्मको मैले तपाईँलाई विस्तृत रूपमा भन्नुपर्दा हजुर, झन्डै 36वटा चाहिँ फ्लाइट भएको छ त्यसमा। हजुर, चार्टर फ्लाइट भएको छ होइन। हजुर, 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 सुन्दैछु। 36वटा चार्टर फ्लाइट भएको छ, त्यसमध्ये मार्च 23 मा 4वटा त्यो चाहिँ सेड्युल फ्लाइट नै भयो, त्यो खास त्यसमा मतलब भएन। त्यसपछि नेपाल वायुसेवा निगमको औषधि जन्य सामग्री लिनको लागि 5वटा भयो, हाम्रो फ्लाइट भयो होइन, चार्टर फ्लाइट भयो। अनि त्यसपछि युएनमा नेपाली सेनाको कडेल जुन सुडानमा मृत्यु भयो उहाँलाई लिन पनि हाम्रो एउटा सुरी एयरलाइन्सको ट्रेन गएको थियो। अनि त्यसपछि चाहिँ विभिन्न चार्टर फ्लाइटहरू चाहिने विभिन्न देशका मान्छेहरू यहाँ जो अलपत्रबाट त्यो देशका राजदूतावासहरूले चाहिने चार्टर फ्लाइट गरेर 2500वटा गएको थियो। हजुर, 2500वटा गयो। अब अहिलेसम्म तपाईँलाई अब कति अब यो लकडाउन पछि बन्दाबन्दी पछि जम्मा 5280 जना हजुर, नेपालबाट बाहिरिनु भयो विदेशीहरू। हजुर, त्यसमध्ये चाहिँ नि अब विदेशी नै भनेर हाम्रो 5094 देखिन्छ मेरो अभिलेखबाट। हजुर,
अनि त्यसपछि अब हाम्रो पिआर पाउने पिआर होल्डर नेपालीहरू छन् नि, त्यसमा 128 जना। हजुर। अनि फेरि नाबालकहरू जसलाई चाहिँ नि प्यासेन्जरमा काउन्ट गरिँदैन हामीले, त्यो सानसानो बच्चाहरूलाई हजुर हजुर इन्फ्यान्ट भन्छ, त्यो 58 जना गरेर 5280 जना चाहिँ नि हिजोसम्मको मेरो अभिलेखमा त्यसरी पाइदिनु भएको छ। हजुर सर, उनीहरूको प्रतिक्रिया कस्तो छ? उनीहरूले गरेका आउँदाखेरि नेपाल बाहिर जाँदाखेरिको अवस्था कस्तो थियो सूचना अधिकारी? होइन, यस्तो अब एयरपोर्टबाट अलिकति विमानस्थलबाट बुझ्दाखेरि नै अब हामी त वास्तवमा नेपाल नै सुन्दर भूमि रहेछ, नेपाल नै प्यारो रहेछ वास्तवमा। अब यहाँ अहिलेसम्म कुनै किसिमको यो कोभिड-19 को असर नदेखिएकोलाई हामीलाई त यहीँ नै सुरक्षित हो कि नेपाल भूमि नै सुरक्षित हो कि भन्ने एउटा राम्रो प्रतिक्रिया, राम्रो सोचाइ, एउटा सद्भाव, नेपालप्रतिको माया ममता एउटा राम्रो किसिमको छरेर जानुभएको जस्तो मैले महसुस गरेको छु। हजुर, हस् त्रिलोचनज्यू, आफ्नो समय निकालेर महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। तपाईँहरूको टिभीलाई पनि सपरिवारलाई यसरी नेपाल नागरिक उड्डयन प्राधिकरणले एउटा सूचनाको हक सम्बन्धी हक चाहिँ सूचना प्रवाह गर्न पाउँदा मलाई खुसी लागेको छ। धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी त्रिलोचन पौडेलज्यू र उहाँले बताए अनुसार लकडाउन अवधिभर चार्टर फ्लाइट मात्रै 25वटा भएको र नेपालबाट बाहिरिनुभएका व्यक्तित्व 5280 जना रहेको उहाँले जानकारी दिनुभएको छ। साथै नियामक निकायको हिसाबले पार्किङ र ग्राउन्डलिङको नियामक निकायले व्यवसायलाई गर्नुपर्ने आफ्नो दायित्व पनि पूरा गरिसकेको उहाँले जानकारी दिनुभएको छ। साथै देश जेठको 2 गतेसम्म लकडाउनको हवाई उडानको लकडाउनलाई कन्टिन्युटी दिने सरकारको निर्णयपछि उहाँले छलफलको निर्णयको पनि मिति सरेको जानकारी उहाँले दिनुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र हामीसँग अहिले कुराकानी गर्न प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत जोडिनु भएका छ नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उपमहानिर्देशकज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, लकडाउनले गर्दा उड्डयन क्षेत्रमा अहिले कस्तो प्रभाव परिरहेको आकलन गर्न सक्नुहुन्छ उपमहानिर्देशकज्यू? अब हेर्नुहोस्, यो लकडाउनले अब उड्डयन क्षेत्र मात्रै नभएर सम्पूर्ण विश्वलाई नै यसले गाँजेको छ। त्यसमा पनि एभिएसन फिल्ड चाहिँ अलि बढी नै यसले गरेको छ। अब हाम्रो चाहिँ अब विगत लकडाउन पिरियडदेखि अहिलेसम्म चाहिँ फ्लाइट बन्द छ, यहाँहरूलाई पनि थाहा छ। अब सरदर हाम्रो एभिएसन, मैले सिभिल एभिएसनको कुरा गर्दैछु, सिभिल एभिएसनको सरदर दैनिक 2 करोड राजस्व जुन हामीले चाहिँ उठाउँथ्यौँ सरदर, त्यो अब 1 महिना विगत 1 महिनादेखि पनि अलि माथि भयो, यो चाहिँ घटेको छ हाम्रो। त्यसपछि हाम्रो नन एरोनोटिकल रेभेन्यूहरू भन्छौँ, जस्तो हाम्रो अब पार्किङबाट होस् अथवा बाहिरको पार्किङ होस् अथवा पसल कमलबाट होस् अथवा अरूबाट होस्, त्योहरू पनि अब यो पिरियडको हाम्रो चाहिँ पक्कै घट्छ र हामीले अब त्यसमा नेपाल सरकारले गरे अनुसार नै हामीले चाहिँ अब त्यसमा छुट दिने पो हो कि अथवा के गर्ने हो, त्यसमा हामी एउटा चाहिँ डिसिजन चाहिँ गर्दैछौँ। कारण यसले चाहिँ अब पक्कै नै एभिएसनलाई बढी नै यसले गाँजेको छ। अब अलिकति हाम्रो आर्थिक क्षेत्र भएकोले, हाम्रो आर्थिक क्षेत्रसँग सम्बन्धित भएकोले अब हामीलाई अलिकति समस्या भएको छ। हजुर, अहिले यो लकडाउनको कारण हवाई क्षेत्र, पर्यटन क्षेत्र र वैदेशिक रोजगार सबैभन्दा धेरै प्रभावित भएको अहिले आकलन गरिराख्दाखेरि हवाई क्षेत्रमा आबद्ध हुनुभएका व्यवसायीहरूको नियामक निकायमा माग कस्तो रहेको छ र नियामक निकायले कतिको सम्बोधन गर्न सक्ने अवस्था रहेको छ अहिले? अब यसो छ, अब राजस्वको विषयमा चाहिँ अब नियामक निकाय हामीले भए तापनि हामीले सिफारिस गरेर त्यो म्यानेजमेन्ट लेभलबाट एक किसिमको सिफारिस हामीले पार्किङमा छुट दिने भनेर, जहाँ एयरलाइन्सको हकमा पार्किङको विषयमा अझ ल्यान्डिङ त उहाँहरू ल्यान्ड गरेपछि मात्रै ल्यान्डिङको तिर्नुहुन्छ र एभिएसन माथिको चाहिँ नेभिगेसनल एड पनि उहाँहरू उडेपछि मात्रै तिर्नुपर्ने हुन्छ। त्यस कारण त्यसको त समस्या रहेन। अब समस्या रह्यो पार्किङको। पार्किङलाई चाहिँ यो लकडाउन पिरियडमा चाहिँ छुट दिनुपर्छ भनेर हामीले म्यानेजमेन्ट लेभलबाट हामीले एउटा पास गरेर बोर्डमा पठाएका छौँ र बोर्डले पनि सम्भवतः त्यसलाई चाहिँ सम्बोधन गरेर त्यो मन्त्रालय जान्छ अनि मन्त्रालयबाट त्यो क्याबिनेटमा गएर क्याबिनेटले डिसिसन गर्ने हो। अब हाम्रो तर्फबाट अब यो विषम परिस्थितिलाई आकलन गर्दै हामीले के गर्न सकिन्छ भनेर टेन्टिभली हामीले एउटा पार्किङमा छुट दिने हामीले म्यानेजमेन्ट कमिटीले एउटा निर्णय गरेर हामीले
बोर्डमा पठाएका छौँ। त्यस्तै पसल कमलहरूको हकमा पनि के गर्न सकिन्छ, कति छुट दिन सकिन्छ भनेर हामीले त्यसमा पनि होमवर्क गरेर हामीले बोर्डमा पठाएका छौँ। हजुर, उपमहानिर्देशकज्यू, अहिले एकदमै ठुलो मात्राको लगानी जोखिममा परेको अवस्थामा नियामक निकायले पार्किङको मात्रै सिफारिस गरेको छ कि अथवा ब्याङ्कको ब्याजदर सहुलियत लगायतको कुराहरूमा पनि सिफारिस गर्ने चरणमा हुनुहुन्छ? अब यसो छ, त्यो ब्याङ्कको ब्याज दरहरू त्यो चाहिँ अब हाम्रो क्षेत्राधिकारभित्र परेन। त्यो हामीले ब्याङ्कलाई चाहिँ उ गर्नु मिल्दैन। अब भोलि यसो सिफारिस गरिदिनु पर्यो भनेको खण्डमा चाहिँ गर्न पनि सकिन्छ। तर आजको उसमा चाहिँ अब हामीले ब्याङ्कहरूलाई अथवा नेपाल सरकारले गर्ने छुटलाई चाहिँ हामीले चाहिँ गर्न सक्दैनौँ। हामीले हाम्रो पार्किङमा हामीलाई आउने राजस्वबाट हामीले नेपाल सरकारको नीति अनुरूप के गर्न सकिन्छ भनेर हामीले त्यसमा गरेर म्यानेजमेन्ट कमिटीबाट पास गरेर हामीले बोर्डमा गएको छ। र बोर्डमा पनि मलाई जहाँसम्म लाग्छ पार्किङको विषयमा अनि यो पसल कमलहरूको भाडाहरूको विषयमा यिनीहरूमा चाहिँ बोर्डले पनि पोजिटिभली हेरेर अब मलाई लाग्छ एउटा निर्णय चाहिँ हुने क्रममा छ। अब त्यो निर्णय भएपछि त्यो मन्त्रालय मार्फत अनि क्याबिनेटमा जान्छ। तर यहाँले जुन ब्याजहरूको कुरा, ब्याङ्कको कुरा गर्नुभयो, त्यो चाहिँ अब हामीले सम्बोधन गर्न मिल्दैन, त्यो हाम्रो क्षेत्राधिकारभित्र परेन। मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यस विषयमा स्टडी गरिराख्नु भएको छ। हजुर, नागरिक उड्डयन प्राधिकरण नियामक निकाय भएको नाताले ग्राउन्डिङ र पार्किङको मात्रै निर्णय गर्न सकिने नियामक निकायको क्षेत्राधिकार होस् उपमहानिर्देशकज्यू? हो, त्यो हाम्रो त्योभन्दा ज्यादा हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन। हामीले जुन जुन शीर्षकमा राजस्व हामीले लिन्छौँ, नेपाल नागरिक उड्डयन प्राधिकरणले जुन शीर्षकमा एयरलाइनसँग राजस्व लिन्छ त्यो राजस्व छुटको लागि पनि फेरि हामीले निर्णय चाहिँ गर्न सक्दैनौँ। मैले पुनः दोहोऱ्याउन चाहेँ, म्यानेजमेन्ट लेभलबाट हामीले चाहिँ बोर्डमा गऱ्यौँ। बोर्डले अब त्यसलाई पास गरेर मन्त्रालय मार्फत, सचिवज्यू मार्फत, मुख्य सचिवज्यू हुँदै त्यो क्याबिनेटमा जान्छ। जुन हामीले गर्नुपर्ने कुराहरूमा चाहिँ हामी एकदम पोजिटिभली लागेर त्यसलाई हामीले सिफारिस गरिसकेका छौँ। अब नेपाल सरकारले अब के निर्णय गर्छ त्यो नेपाल सरकारको कुरा भयो। र मैले पुनः दोहोऱ्याउन चाहेँ, अब ब्याङ्क सम्बन्धी कुराहरू हाम्रो क्षेत्राधिकारभित्र परेन। हस् उपमहानिर्देशकज्यू, ब्याङ्क क्षेत्राधिकारभित्र परेन भन्नुभयो। जसरी सञ्चालन भइरहेको छन् हवाई क्षेत्रहरू, अहिले लकडाउनको कारण करिब 1 महिनादेखि जहाजहरू पनि पार्किङमै रहेका छन्। यसरी लामो समयसम्म मेसिनरी सामानहरू पार्किङमा राखेर अब पछि लकडाउन पछि फेरि उडाउँदाखेरि यो कतिको सुरक्षित हुन सक्छ? यसले फेरि अर्को समस्या निम्ताउन सक्ने त होइन उपमहानिर्देशकज्यू? यसो छ, अब त्यसलाई त पुरा तपाईँको हाम्रो एरोनोटिकल इन्जिनियरहरू, हाम्रो एउटा टिम छ, हाम्रो एउटा निर्देशनालय नै अन्तर्गतको एउटा विभाग छ। त्यो विभागले पनि मोनिटर गर्छ। प्लस उहाँहरू नै अब एयरलाइन्सहरू नै विगतभन्दा अहिले उहाँहरू आफै पनि एउटा छुट्टै सेफ्टी टिमै बनाएर उहाँले काम गरिराख्नु भएको छ। उहाँको इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यसलाई मोनिटर गरेर त्यसलाई अब रेक्टिफाई, कुनै प्रब्लम आयो भने त्यसलाई रेक्टिफाई गरेर त्यसलाई उडान योग्य भएपछि मात्रै उहाँहरूले चाहिँ पर्मिसन दिनुहुन्छ। त्यसै कारण त्यसमा चाहिँ आत्तिनुपर्ने जरुरी छैन, किनभने अब यो सबैको जीवनसँग गाँसिएको कुरामा कसैले पनि कम्प्रोमाइज गर्दैन। सुरक्षा नै पहिलो प्राथमिकतामा एयरलाइन्सले पनि सिभिल एभिएसनले पनि राखेकोले त्यसतर्फ चाहिँ हामीहरू पनि चनाखो छौँ र एयरलाइन्सहरू पनि आफै चनाखो हुनुहुन्छ। त्यसमा चाहिँ कुनै सन्देह गर्नुपर्ने मलाई लाग्दैन। हजुर, उपमहानिर्देशकज्यू, अहिले यो लकडाउनका कारण पर्यटन क्षेत्र, वैदेशिक रोजगार क्षेत्र निकै प्रभावित भएको देखिन्छ। त्यसले गर्दाखेरि हवाई क्षेत्रलाई स्वतः असर परिरहेको छ। लकडाउन खुलिहाले पनि पर्यटन क्षेत्र लामो समयसम्म चलायमान हुन सक्ने देखिएको छैन। यसको कारणले गर्दाखेरि पर्यटन क्षेत्रको वैकल्पिक बजारको बारेमा प्राधिकरणले केही योजना बनाएको छ उपमहानिर्देशकज्यू? अब यसो छ, अब अहिलेसम्म चाहिँ अब त्यतापट्टि भन्दा पनि हामीले यसलाई अब हाम्रो पनि एउटा राज्यको एउटा दायित्व भएको नाताले कसरी यो पेन्डेमिक, यो कोरोनाबाट छुटकारा पाउने, कसरी हुने भन्नेमै हामी छौँ। र यहाँले एउटा राम्रो एउटा प्रश्न गर्नुभयो। अब यो तपाईँको फ्लाइट भइसकेपछि पनि यो चलायमान हुँदैन, वैकल्पिक के गर्ने भन्ने कुरा पहिलो कुरा। र दोस्रो कुरा, चलायमान नभए तापनि आखिर केही फ्लाइटहरू एयरपोर्टबाट त हुन्छ, एयरलाइन्सहरूले गर्नुहुन्छ। त्यति बेला उहाँहरूको सुरक्षाको दृष्टिकोणले के गर्नुपर्ने, यही कोरोना भाइरस पनि अब हामीले लकडाउन खोले भन्दैमा पनि यो एकदम अब संसारैबाट जिरो निम्त्यान्न हुने पनि होइन। त्यसलाई कसरी चाहिँ हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्ने, कसरी सेनिटाइज गर्ने, कसरी चाहिँ त्यसलाई गर्ने, त्यसमाथि पनि हामीले आफ्नो होमवर्कहरू गरिराखेका छौँ।
अब यहाँले अर्को भन्नु अब यो बिजनेसलाई गरेर अब यसको वैकल्पिक बिजनेसमा चाहिँ अब हामीले जाने भन्ने त कुरा भएन। अब हामी त एयरलाइन्स नियामक निकाय भएको नाताले प्लस सर्भिस प्रोभाइडर पनि हामी अहिले पनि सर्भिस प्रोभाइडर पनि हामी छौँ र रेगुलेटरी बडी पनि हामी छौँ। एयरलाइन्स पनि हामीले के अरे एयरपोर्ट पनि हामीले सञ्चालन गर्नुपर्ने छ र त्यसलाई नियामक पनि गर्नुपर्ने छ, नियमन पनि गर्नुपर्ने छ। अब यसमा चाहिँ कसरी सहुलियत दिएर हुन्छ, कसरी उहाँलाई आकर्षित गरेर हुन्छ, कसरी चाहिँ विगतको स्थितिलाई चाहिँ फेरि हामी रिभाइभ गर्न सक्छौँ, यसमा हामीहरू लागिरहेका छौँ। तर पहिला सबभन्दा पहिला कुरा चाहिँ हामी यो कोरोना महामारीबाट हामी मुक्त हुनु पर्यो। यसबाट मुक्त भएपछि फेरि अनि फर्दर स्टडी कसरी जान सकिन्छ। विगतकै कुरालाई लिएर र विगतकै एकदमै हार्ड एन्ड फास्ट रुल राखेर केही समयलाई चल्दैन, हामीले अलिकति लिबरल हुनैपर्छ। अब यी कुराहरूले चाहिँ अब पछि निर्धारण गर्नेछ। हजुर, उपमहानिर्देशकज्यू एयरपोर्ट सञ्चालनको कुरा गर्नुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम लकडाउन पछि पनि भइरहेको अवस्था थियो, तर पछि कच्चा पदार्थको अभाव भयो भन्ने कुरा आयो। यसले गर्दाखेरि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कति सम्पन्न भयो र कहिलेसम्म चाहिँ यो पूर्ण सम्पन्न हुने आकलन गर्न सकिन्छ उपमहानिर्देशकज्यू? अब मैले चाहिँ दुई चार दिन पहिला चाहिँ मैले त्यहाँको साइड इन्चार्ज इन्जिनियर साहबसित कुरा गर्दाखेरि 90% फिजिकल वर्क चाहिँ कम्प्लिट भयो त्यहाँको 90%। अब 10% वर्कमा चाहिँ रनवे लाइटिङ अनि यो टर्मिनल बिल्डिङहरूमा चाहिँ तपाईँको लाइटिङहरू सिस्टम, कन्भेयर बेल्ट, अब यिनीहरू चाहिँ जडान गर्ने काम मात्रै बाँकी छ। अरू चाहिँ लगभग फिजिकल इन्फ्रास्ट्रक्चरको कामहरू चाहिँ लगभग कम्प्लिट हुन लाग्छ सर भनेर मलाई इन्जिनियर साहबले भन्नुभएको थियो। तर यही बिचमा चाहिँ अब जस्तो कन्भेयर बेल्टहरू, लाइटिङहरू हाम्रो चाइनाबाट ल्याउनु पर्ने, चाइनामा चाहिँ रेडी छ, अहिले आएर रेडी राखेको छ। तर यही अब लकडाउनले गर्दाखेरि चाहिँ अब त्यो ल्याउन पाएका छैनौँ। प्लस अब भने जतिको अहिले अब लेबर म्यान पावर पनि त्यहाँ हामीले युटिलाइज गर्न पाएका छैनौँ। त्यसले गर्दाखेरि अवश्य 6 महिना जति चाहिँ अब धकलियो, यो ढिलो हुने भयो। तर मैले चाहिँ जहाँसम्म मलाई लाग्छ अब यो लकडाउन खुलेपछि हामी इमिडिएट हामी त्यसमा लाग्छौँ र विगतको भन्दा केही ढिलो भए तापनि अब 2020 को भित्रमा अलि चाँडै नै हामीले सञ्चालनमा ल्याउने प्रयासमा छौँ। तर अब यो राम्रोसँग काम हुन पायो भने त अब धेरैभन्दा धेरै 2 देखि 3 महिनाभित्र सम्पूर्ण काम सिद्धिन्थ्यो। अब लकडाउन खुलेपछि पनि अब फेरि अब आउनलाई केही समय लाग्ने भयो, त्यसले गर्दाखेरि केही ढिलो हुने भयो। हजुर, उपमहानिर्देशकज्यू अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कुरा गरौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्याक्सी वेको निर्माणको कार्य चलिरहेको थियो। साथै भिजिट नेपाल 2020लाई लक्षित गरेर बुटिक विमानस्थलको रूपमा रूपान्तरण गरिने योजना पनि थियो। यो योजनाको अब के हुन्छ र लकडाउन पछाडि यो योजना कसरी सञ्चालन गर्ने योजना बनाउनु भएको छ? अब बुटिक एयरपोर्ट, म एयरपोर्टको जिएम हुँदाखेरि बुटिक एयरपोर्टको कन्सेप्ट सामान्य प्रधानमन्त्रीज्यूले मेरै कार्यकालमा चाहिँ गरेपछि मैले नै त्यसको सुरुवात गरेको हुँ। अब बुटिक एयरपोर्टको काम चाहिँ लगभग जुन हामीलाई म्यान्डेट दिएको थियो 7वटा कामको म्यान्डेट थियो त्यति बेला। मलाई लाग्छ 5वटा त मेरै कार्यकालमा त कम्प्लिट भएको थियो। 2टा काममा पनि अब भित्रको कामहरू र टर्मिनल बिल्डिङको कामहरू भइरहेछ। त्यो अब मलाई लाग्छ 2 देखि 3 महिनाभित्र त भित्रको कामहरू पनि कम्प्लिट हुन्छ। अब रह्यो त बाहिरको जुन क्यानोपी बनाउने एउटा ठुलो काम थियो, त्यो चाहिँ अलिकति समय लाग्छ जस्तो मलाई लाग्छ। 6-8 महिना त्यो लाग्छ, 6 महिना जति लाग्ला। नभए चाहिँ बुटिक एयरपोर्टको कन्सेप्टमा जुन एउटा साधारण जुन एउटा म्यान्डेट दिएको थियो त्यो अबको 6 महिनाभित्र सम्पूर्ण कम्प्लिट हुन्छ। र ट्याक्सी वेको काम त अब मलाई लाग्छ हार्डली 15 देखि 20 दिन 25 दिनभित्र यो दक्षिणपट्टि अहिले भएको पार्किङको दक्षिणपट्टि जुन बन्दैछ त्यो कम्प्लिट भएर अनि सञ्चालनमा पनि आउँछ। र रनवेको पूर्वपट्टि जुन हामीले रिमोट पार्किङ भनेर भनेका थियौँ त्यो मेरो कार्यकालमै कम्प्लिट भएर त्यसको उद्घाटन पनि भइसकेको छ। अब कामहरू एकदमै रोकिराख्ने अवस्था त छैन, काम भइ नै रहेछ। तर यहाँले भने जस्तै फुल स्पिडमा जुन हुनुपर्ने त्यो अहिले अब यो विश्व महामारी पेन्डेमिक समस्याले केही ढिलो भएको हो। तर पनि एउटा एयरपोर्टको केसमा चाहिँ मैले काठमाडौँ एयरपोर्टको कुरा गरेँ, मैले भैरवको कुरा गरेँ, पोखरामा पनि तपाईँको जुन अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ त्यो एकदम आफ्नो फुल फ्लेजमा काम भइरहेछ। र पोखराको चाहिँ मलाई जहाँसम्म लाग्छ हाम्रो जुन टार्गेट छ त्योभन्दा पहिले हामी कम्प्लिट गर्छौँ। हजुर, उपमहानिर्देशकज्यू अहिले अन्तर्राष्ट्रिय उडानहरू बन्द छ, राष्ट्रिय उडानहरू बन्द छ,
एयरपोर्टहरू ठप्प छन् भने राज्यलाई दैनिक रूपमा अहिले लकडाउन भएको पनि 1 महिना नागिसक्यो। अहिलेको अवस्थामा राज्यलाई कति राजस्व घाटा लागेको छ र यसले भविष्यको अर्थतन्त्रमा कस्तो असर पार्ने आकलन गर्न सक्नुहुन्छ उपमहानिर्देशकज्यू? मैले अब राज्यकै सम्पूर्ण विषयमा त मैले भन्न सक्दिनँ। हजुर। तर चाहिँ मैले पुनः दोहोऱ्याउन चाहे सिभिल एभिएसनले पर डे 2 करोड प्लस चाहिँ हामीले राजस्व हाम्रो घटिरहेछ, गुमाइरहेछौँ। अब भनौँ न एउटा सिभिल एभिएसन एउटा क्षेत्रले 2 करोड पर डे गुमाएको छ भने सम्पूर्ण देशको राजस्व त कति हुन्थ्यो त्यो त अब कुरै भएन। तर सबभन्दा ठुलो कुरो अब हामीले चाहिँ पहिला यो महामारीबाट हामी जोगिनु पर्यो। अब अहिलेसम्म एकजनाको पनि हाम्रो नभएकोले हामी राम्रो स्थितिमा छौँ। तर अब राम्रो स्थितिमा छौँ भनेर हामीले यसलाई हेलचक्राइ गर्ने गर्ने कुरा भएन। यसलाई कसरी हुन्छ यो सेफ ल्यान्डिङ पहिला गर्नै पर्यो र साइड बाई साइड सेफ ल्यान्डिङ पनि हुनु पर्यो र साइड बाई साइड हाम्रो अर्थतन्त्र चलायमान पनि हुनु पर्यो। मलाई लाग्छ नेपाल सरकारको सम्बन्ध निकायले यस विषयमा गहन छलफल गरिराख्नु भएको छ। अब जहाँसम्म विश्वास गरौँ अब युरोप अमेरिका अब जस्तो हाम्रो देशमा त नहोला र हामी भगवान्सँग त्यही नै प्रार्थना गर्छौँ र मलाई चाहिँ विश्वास पनि छ राम्रो काम भइरहेकोले अहिलेसम्म हाम्रो स्थिति अब नराम्रो चाहिँ भन्ने हामी स्थिति चाहिँ छैन र अझै हामी चनाखो भएर यो महामारीबाट छुटकारा चाहिँ पाउनुपर्छ। हजुर, उपमहानिर्देशकज्यू अहिले लामो समयसम्म लकडाउन भइराख्दाखेरि ठुलो लगानी गर्ने व्यवसायहरू कतिको धराशायी हुने अवस्था कतिको छ र यो अझै लम्बियो भने सरकारले जेठ 5 सम्मको कुरा गरेको छ र त्योभन्दा पनि लामो समय गयो भने ठुलो लगानीहरूलाई कसरी असर गर्छ, तिनीहरू धराशायी हुने अवस्था कसरी आउँछ, कतै बन्दै गर्नुपर्ने अवस्था त सृजना हुँदैन? अब एउटा कुरो यो अहिलेको लकडाउन त म भन्दैन, अहिलेको यो कोभिड-19 महामारीले चाहिँ सबभन्दा बढी चाहिँ मार परेको क्षेत्र नै पर्यटन देखिएको छ र भोलिसम्म पनि यसको असर रहन्छ भन्ने चाहिँ हामीले आकलन गरेका छौँ। अब जस्तो यहाँले भनौँ एयरलाइन्स भयो, एयरपोर्ट भयो, होटेल भयो, होइन, अब यो क्षेत्र चाहिँ सबभन्दा बढी मारमा परेको छ। अब त्यसले अब यसमा आबद्ध व्यवसायको लगानी डुब्ने, अब रोजगारी डुब्ने, रोजगारी नहुने, यी कुराहरूको चाहिँ भोलि चाहिँ भयावह स्थिति चाहिँ आउन सक्छ जस्तो मलाई लाग्छ। तर त्यो आउँछ भन्दैमा आजबाट हामी चुपचाप लागेर बस्नु हुँदैन। यसको बैठकले के गर्न सकिन्छ, के गर्न चलायमान गर्न सकिन्छ। जस्तो मैले सानो एउटा उदाहरण दिन चाहेँ, 1930मा अमेरिकामा चाहिँ यो 1930मा अमेरिकामा रेसेसन आउँदाखेरि यस्तै हुँदाखेरि पनि उहाँहरूले अब यसलाई अनेक उपायहरू गरेर चाहिँ त्यो रेसेसनबाट मुक्त हुनु भएको थियो, होइन। अब त्यस्तै केही न केही अब नेपाल सरकार गभर्मेन्टले सोचिराख्नु भएको छ। अब हाम्रो तर्फबाट मैले यहाँलाई पुनः दोहोऱ्याउन चाहेँ, सिभिल एभिएसनको एउटा म्यानेजमेन्ट लेभलको व्यक्ति भएको नाताले हामीले पनि अब लकडाउन पछि जहाजहरू नर्मल भइसकेपछि पनि यसलाई कसरी चलायमान गर्ने, कसरी चाहिँ सहुलियत दिने र कसरी चाहिँ दुवै पक्षलाई प्राधिकरणलाई पनि एयरलाइन्सलाई पनि राम्रो होस् त्यसपट्टि हामी होमवर्क गर्दैछौँ, हामी गर्छौँ। अब आशा गरौँ राम्रो हुन्छ भन्ने। हजुर, लकडाउन पछाडि प्राधिकरणले व्यवसायहरू कसरी सञ्चालन गर्ने योजना बनाउनु भएको छ लकडाउन सकिएपछिको अवस्थामा? मैले यहाँलाई भने नि लकडाउनको पिरियडको चाहिँ हामीले चाहिँ अब मिलेसम्म सम्पूर्ण छुट दिने, नभए पनि कति दिन सकिन्छ दिने, अनि लकडाउन खोलिसकेपछि पनि अब अन्तर्राष्ट्रिय जहाजहरूको चाहिँ जुन अहिले हाम्रो जुन हिसाबले जहाजहरू आइराख्नु भएको छ त्यो हिसाबले चाहिँ आउने हो कि होइन, पेसेन्जर हुने हो कि होइन, त्यसको आकलन गरेर हामीले के सहुलियत दिन सकिन्छ, कुन सहुलियतले चाहिँ राज्यलाई पनि घाटा नहुने, एयरलाइन्सलाई पनि नहुने, यात्रुलाई पनि नहुने, त्यसमा चाहिँ हामी होमवर्क गर्छौँ। त्यसमा एउटा छलफल बिस्तारो एउटा भनौँ न सुसुप्त अवस्थाको छलफलहरू त हामीले सुरु गरि नै सकेका छौँ। अब हेरौँ अब यसले चाहिँ अब कसरी असर गर्छ र कसरी हामी अगाडि बढ्ने भन्ने यो अब यो अलि छलफलको विषय छ। अब अहिले नै अब यसमा एउटा खाका हामीले कोरिसकेका त छैनौँ, तर यसलाई केही न केही त गर्नै पर्ने हुन्छ। हजुर, हस् उपमहानिर्देशकज्यू, अब अन्त्यमा जाँदै टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सबभन्दा पहिला त अब हामीले चाहिँ अब अहिले राज्यले हामीलाई लकडाउन जुन हामीले पालना गरेका छौँ यसलाई पालना गरौँ। लकडाउन पछि पनि मलाई जहाँसम्म लाग्छ
एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्ने, एउटा मास्क लगाउने, सेनिटाइजिङ गर्ने, अलिक केयरफुल हुनै पर्छ। अब त्यो गरेर अनि आफूलाई कसरी सुरक्षित राख्ने र आफ्नो कसरी अर्थतन्त्रलाई, कसरी आफ्नो कामलाई, जस्तो मैले एउटा सानो एउटा यहाँलाई उदाहरण दिन चाहे, ताइवानमा अहिले स्कुल कलेजहरू, तपाईँको रेस्टुरेन्टहरू बन्द भएको छैन, तर उहाँहरूले चाहिँ के गर्नु भएको छ भने सेनिटाइज गर्ने, मास्क लगाउने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, धेरै भिडभाड नगर्ने, नचाहिँदो नगर्ने भनेर उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि कोरोना भाइरसले जुन चाइनामा इफेक्ट गर्यो, जुन युरोपमा गर्यो, त्यो चाहिँ ताइवानलाई गरेको छैन। प्लस उहाँहरूको अर्थतन्त्र पनि केही हदसम्म चाहिँ चलामान छ। अब त्यही मोडालिटीमा हामी पनि गएर अब सम्पूर्ण कुरालाई चाहिँ हेक्का राखेर र आफ्नो व्यवसाय रोजीरोटी पनि चलोस् र कोरोनालाई पनि हामीले मिनिमाइज गर्दै जाउँ, त्योपट्टि हामी लाग्नुपर्छ र म त्यही नै भन्न चाहन्छु। हामी हस् उपमहानिर्देशकज्यू, आफ्नो अमूल्य समय दिएर आफ्नो भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। यहाँको एउटा लोकप्रिय टेलिभिजन मार्फत मलाई बोल्ने मौका दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हस् दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नेपाल नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक राजकुमार छेत्रीज्यू र उहाँले बताए अनुसार एउटा संस्थाको अहिले करिब दैनिक रूपमा 2 करोड रुपैयाँ राजस्वले कमी आइरहेको छ भने समग्रमा हवाई क्षेत्रलाई निकै प्रभाव पारेको उहाँले तथ्याङ्क पनि बताउनु भएको छ। दर्शकबिन, नियामक निकाय नेपाल उड्डयन प्राधिकरणले अहिले पार्किङ र ग्राउन्ड ह्यान्डलिङको मात्र अवस्था हेर्ने भएकोले लकडाउनभरि हवाई क्षेत्रलाई सम्पूर्ण सुविधा दिने र पार्किङको पनि पूर्ण छुट दिने व्यवस्था मिलाइरहेको उहाँले जानकारी दिनुभयो। साथै सरकारले गरेको निर्णयसँगै ब्याङ्कको ब्याज दर लगायतको कुरामा पनि छुट दिने उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र हामीले कोरोनाले हवाई क्षेत्रमा पारेको असर के कस्तो रहेको छ भन्ने विषयमा हामीले जानकारी गराउँदैछौँ। यसै क्रममा हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत अहिले जोडिनु भएको छ समिट एयरका प्रबन्धक निर्देशक मनोज कार्कीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मनोजज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। अहिले लकडाउन अथवा कोरोना भाइरसले गर्दा निजी क्षेत्रका व्यवसाय, हवाई व्यवसायहरूलाई कस्तो असर पारिरहेको छ मनोजज्यू? यो निजी भन्दा पनि हो, निजी अब सरकारी जे भने पनि यो सम्पूर्ण हवाई क्षेत्र चाहिँ हामी फ्रन्ट लाइनमा छौँ। यो नम्बर 1 हिट खाने व्यवसायको रूपमा यही नै अगाडि आएको छ। अहिले यो लकडाउन होइन, लकडाउनभन्दा अगाडिदेखि नै जब यो चाइनामा यसको प्रकोप बढ्न थाल्यो, हजुर, त्यो समयदेखि नै नेपालमा आउने पर्यटक र घट्न थाल्यो। त्यतिखेरदेखि नै हामीले सर्टेन हाम्रो यो हवाई क्षेत्रमा स्लो डाउन देख्न थालिसकेका थियौँ। तर अब जुन बेलामा लकडाउन भयो, त्यो लकडाउन हुनुभन्दा अगाडि हाम्रो टोटल मार्केट सेयर 70% कम भइसकेको अवस्था थियो। त्यसपछि लकडाउन भयो, लकडाउनपछि त अब अहिले शून्यकै स्थितिमा हौँ। त्यस कारणले अहिलेको स्थिति त हामी अब अहिले शून्यकै अवस्थामा छौँ। हजुर, अब यो लकडाउन केही गरी खुलिहाले पनि हवाई क्षेत्र भने लामो समयसँग खुल्ने अवस्था देखिँदैन। सरकारले जेठ 2 गतेसम्म सम्पूर्ण उडानहरू बन्द गर्ने निर्णय पनि गरेको छ। यस्तो अवस्थामा व्यवसायीहरूलाई सरकारको तर्फबाट कस्तो राहत प्याकेजको घोषणा हुन आवश्यक देख्नुहुन्छ? तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो जेठ 2 गते लकडाउन खुल्ने बित्तिकै यो अटोमेटिकली ब्याक टु नर्मलमा जाने हामीहरू कुनै आकलन छैन। अहिले हवाई यातायातलाई यो कोरोनाको प्रकोप भन्दा अगाडिको अवस्थामा आउनलाई केही नभए पनि 1.5 वर्षदेखि 2 वर्ष लाग्ने हाम्रो आकलन छ। त्यस कारणले हामी हवाई इन्डस्ट्रीमा आबद्ध सबै एयरलाइन्सहरूको चाहिँ के राय छ भने यो 2 वर्ष हामी कसरी बेयरमा चलेर भए पनि कसरी सर्भाइभ गर्ने भन्ने नै हाम्रो ध्यान त्यही हिसाबमा छ। हाम्रो छात्र सङ्गठन आह्वान पनि त्यसमा लागिरहेको छ र हामीले यस बिचमा अर्थ मन्त्रालयदेखि लिएर राष्ट्र ब्याङ्कमा हामीलाई यो गाह्रो समयमा उहाँहरूबाट पाउनुपर्ने सहयोगको एउटा खाता हामीले उहाँहरूलाई पेश गरिसकेका छौँ र उहाँले फर्दर डेटाहरू पनि माग्नु भएको छ कि तपाईँहरूको एयरलाइन्समा लोनहरूको अवस्था के छ, स्टाफहरूको अवस्था के छ, कति स्यालेरी खुवाउनुहुन्छ, यी सबै डिटेल्सहरू उहाँले मागेको अवस्था छ। र हाम्रो सरकारलाई चाहिँ एउटा के थियो भने अब अहिले जुन हाम्रो शून्यमा झरेको त्यही हिसाबमा हाम्रो ब्याज ब्याङ्कबाट लिएको हाम्रो
किस्ता तिर्नुपर्ने कुरा जबसम्म यो हवाई यातायात पुरानो फर्ममा आउँदैन तबसम्मको लागि रिस्ट्रक्चरिङ गरेर हुन्छ, रिसेड्युलिङ गरेर हुन्छ, रिफाइनेन्स के कस्ता नीतिहरू अवलम्बन गरेर हुन्छ त्यसको लागि हामीले उहाँहरूलाई पहल गरिदिन आग्रह गरेका छौँ। अब अहिले सबभन्दा हामीलाई अप्ठ्यारो परेको चाहिँ के छ भने यो डे टु डे सञ्चालन गर्नको लागि हामीसँग अहिले पनि एयरलाइन्ससँग यथेष्ट रूपमा क्यास फ्लो अभाइलेबल छैन, किनभने अहिले त जिरो भइहाल्यो, पछि खुलेपछि पनि हामीसँग क्यास फ्लो त्यो नहुने भएको हुनाले हामीलाई तलब खुवाउन र दैनिक सञ्चालन गर्न पनि अप्ठ्यारो परेको हुनाले एउटा एकदमै लो इन्ट्रेस्ट रेटमा हामीलाई सर्ट टर्म लोन चाहियो भन्ने हामीले डिमान्ड गरेका छौँ र उहाँहरू यो विषयमा पोजिटिभ पनि हुनुहुन्छ। अब हेरौँ उहाँहरूले चाहिँ यो राहतको प्याकेज चाहिँ अहिले इमिडिएटली भन्दा पनि उहाँले सबै सूक्ष्म रूपमा अध्ययन गरिसकेपछि मात्रै आउँदाखेरि होला भनेर उहाँहरू त्यसमा लाग्नु भएको छ। अहिले सरकारले चैत मसान्तमा तिर्नुपर्ने असार मसान्तसम्म सारेको अवस्था छ, त्यसपछि पनि अब के हुन्छ भन्ने कुरा चाहिँ उहाँले चाँडै नै यस विषयमा सरकारको धारणा कुरा गर्नु भएको छ। हजुर मनोजज्यू, अनुदान सरकारबाट अनुदान भन्दा पनि दीर्घकालीन लोनको आवश्यकता रहेको छ अहिले? हजुर, अनुदान भनेर त्यस्तो अनुदानले अपेक्षा गरेको छैन र अनुदान पनि हामीले त्यो खोजेको पनि होइन। अब हामीलाई चाहिँ के भने यो ब्याक टु नर्मल अवस्थामा नपुगुन्जेलसम्मको लागि हामी, किनभने अब कुनै पनि एयरलाइन्स आफ्नो 100% क्यापेसिटीमा चल्ने अवस्था छैन देखि वर्ष। त्यो भनेको के हो भने हाम्रा अहिले भइरहेका धेरै वायुयानहरू हामी त्यसलाई ग्राउन्ड गर्ने अवस्था हो। हामीले कोही 50% मा चल्लान्, कोही 60% मा चल्लान्, कोही 20% मा चल्लान्, तर हाम्रो अनुमान चाहिँ अहिले हामीसँग नेपालमा जतिवटा जहाज छ त्यसको 40% मात्रै सञ्चालनमा आउनेछन् अबको 1.5-2 वर्ष। त्यतिखेरको लागि सञ्चालन गर्नको लागि चाहिने आधारभूत जुन जे चिजहरू छ जस्तै अरू कुराहरूको लागि चाहिँ हामीलाई सरकारले एउटा अलिकति सहुलियत दरमा लोन प्रोभाइड गरोस् र हामीले हाम्रो माग पनि इन्ट्रेस्ट वेभर यस्तो भनेको छैन, हामीले रिस्ट्रक्चर गरोस् र हाम्रो यो 1.5-2 वर्षको लागि चाहिँ हामीले अहिले किस्ता तिर्न परेमा अब त्यसपछिको अवस्थामा हामी आफ्नो पुरानै रूपमा आएपछि आफ्नो किस्ताहरू हामी सहज रूपमा तिर्न सक्ने अवस्था भइहाल्छ। त्यस कारणले हामीले अनुदान भनेर अनुदानको अपेक्षा गरे होइन, हामीलाई चाहिँ यो 1.5 वर्ष केही हिसाबको सपोर्ट मात्रै खोजेका छौँ हामीले। हजुर मनोजज्यू, अहिले हवाई क्षेत्र ठप्प रहेको जसरी बताउनु भयो, क्यास फ्लोको पनि एकदम अभाव रहेको जसरी जानकारी दिनुभयो, अहिलेको अवस्थामा कर्मचारी व्यवस्थापन कसरी गरिराख्नु भएको छ? चैत महिनामा के गर्नुभयो र वैशाख महिनामा के हुन्छ, अनि आउने आगामी महिनाहरूमा कर्मचारीको व्यवस्थापन कसरी हुन्छ? हजुरलाई अनावश्यक खर्च पनि कटाउनु पर्ने आवश्यकता रहेको हुँदा रोजगारीमा सङ्कुचन कतिको आउने आकलन गर्न सक्नुहुन्छ? एकदम यो अहिलेको तड्कारो विषय नै यही छ। अहिले केही समयदेखि हामी सबै एयरलाइन्स व्यवसायीहरू यसमै नै वर्कआउट गरिरहेका छौँ। अब सबभन्दा हामीलाई गाह्रो चाहिँ के छ भने अहिले जुन हामीसँग भएको स्टाफ सङ्ख्या हो त्यो हामीले आफ्नो 100% एफिसियन्सीमा यति जान चाहिन्छ भनेर त्यो अवस्थामा हामीले लिएको स्टाफ सङ्ख्या हो। अब 30% जति यदि हाम्रो प्रोडक्सन क्यापेसिटी नै घट्ने हो भने चाहिँ त्यही अनुसारको हामी त्यत्रो स्टाफहरू धान्ने हामीसँग सामर्थ्य पनि छैन, आवश्यकता पनि हुँदैन केही समयलाई। त्यस कारणले हामी चाहिँ अहिले अब हेलिकप्टरको अपरेटर साथीहरूले एउटा निर्णय पनि गर्नुभयो। त्यसरी नै हामीले पनि यता फिक्स विङतिरको पनि हामीले के निर्णय गरेका छौँ भने, निर्णय भन्दा पनि हाम्रो एउटा समझदारी के छ भने अब केही स्टाफहरूलाई केही समयको लागि हामीले लिभ विदाउट पेमा पठाउनु पर्ने अवस्था सिर्जना हुन्छ। जो स्टाफहरू हामीले अब कन्टिन्यू गर्छौँ तिनीहरूलाई पनि अहिले हामीले दिइआएको तलब मानमा हामीले कन्टिन्यू गर्न सक्ने अवस्था छैन। त्यस कारणले डिफ्रेन्ट लेभलको स्टाफलाई डिफ्रेन्ट डिडक्सन गरेर उहाँहरूको पनि सहमति छ भने यसमा स्टाफलाई हामीले लाद्ने पनि होइन, स्टाफहरूसँग हामीले सरसल्लाह गरेर उहाँहरू पनि यो इन्डस्ट्री जोगाउनुपर्छ भनेर उहाँ पनि लाग्नु भएको छ। त्यो हिसाबले हामीले स्यालेरी डिडक्सन, लिभ विदाउट पे आवश्यक परेकोमा केही हाम्रा स्टाफहरूलाई अहिलेको लागि के अरे डिस्कन्टिन्यू गर्नुपर्ने अवस्था पनि सृजना भइसकेको छ। र यो मेरो हिसाबमा धेरैवटा एयरलाइन्सले आफ्नै अहिले दिइरहेको रोजगारी जुन छ त्यसमा गर्नु भने 50% को गिरावट आउला हजुरको।
हजुर, उड्डयन क्षेत्रमा विभिन्न वर्गका कर्मचारीहरूले रोजगारी पाइरहेका हुन्छन्। यस्तोमा दैनिक ज्यालादारी मजदुरी लगायतको कर्मचारीहरू पनि आबद्ध हुन्छन्। यस्तो कर्मचारीहरूलाई व्यवस्थापन कुनै विशेष व्यवस्थापन गर्नुभएको छ कि छैन? के छ यसको अवस्था? अहिले हाम्रो सोच के छ भने यो जुन हाम्रो इन्डस्ट्रीमा यस्तो दैनिक ज्यालादारी भन्ने चाहिँ हाम्रो त्यति हुँदैन। हाम्रोमा चाहिँ सबै पर्मानेन्टै हुनुहुन्छ। तर जुन यो सरकारले तोकेको मिनिमम ज्याला दर जति छ त्यो या त्योभन्दा माथि नै हाम्रो सबभन्दा निम्न स्तरको कर्मचारीले पाउने तलबमान पनि त्यही अनुसारको छ। अहिले हामीले सोचेको जुन यो स्यालेरी रिडक्सनमा चाहिँ हामीले त्यो त्यस्ता व्यक्तिहरूलाई असर नपरोस् भनेर त्यो तलबमानमा चाहिँ हामीले कुनै पनि घटाउने निर्णय गरेका छैनौँ। त्यो चाहिँ यथावतै हामी कन्टिन्यू गर्छौँ। त्यही नै छ अहिले हाम्रो धारणा चाहिँ। मतलब तल्लो लेभलको स्टाफलाई चाहिँ उनीहरूको स्यालेरीमा चाहिँ, किनभने उनीहरूले आफूलाई सपोर्ट गर्न पनि जुन बेसिक एउटा पैसा चाहिन्छ त्यो चिजहरू उहाँहरूले पाइरहनुपर्छ भन्ने हाम्रो मागका आधारमा त्यो लेभलको स्टाफहरूकोमा चाहिँ हामीले डिडक्सन गर्ने सोच बनाएको छैनौँ। हस् मनोजज्यू, आफ्नो अमूल्य समय दिएर हामीसँग कुराकानी गरिदिनु भयो, आफ्नो भनाइ राखिदिनु भयो, त्यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो समिट एयरलाइन्सका प्रबन्धक निर्देशक मनोज कार्कीज्यू र उहाँले बताए अनुसार अहिले निजी क्षेत्रका व्यवसाय हवाई व्यवसायीहरूलाई निकै समस्या रहेको जानकारी दिनुभएको छ। साथै 50% भन्दा माथिको कर्मचारी कटौती गर्न पनि हवाई व्यवसायीहरू बाध्य रहेको उहाँले जानकारी दिनुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ र कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा हामी कोरोना भाइरसले गर्दा हवाई क्षेत्रमा के कस्तो असर परेको छ यसको बारेमा जानकारी दिँदैछौँ। त्यसैगरी हवाई क्षेत्रमा परेको प्रभावबारे हामीसँग भर्खरै कुराकानी गर्नुभएको थियो समिट एयरका प्रबन्धक निर्देशक मनोज कार्कीज्यूले र उहाँले बताए अनुसार उहाँले सरकारसँग राहतको माग भन्दा पनि दीर्घकालीन लोनको आवश्यकता रहेको र क्यास फ्लोको अहिले अत्यन्तै आवश्यकता रहेको जानकारी दिनुभएको छ। दर्शकबिन, कार्यक्रम कोरोना र अर्थतन्त्रमा हवाई क्षेत्रमा परेको असरबारे विश्लेषण गर्दा हामीसँग प्रत्यक्ष टेलिफोन मार्फत जोडिनु भएको छ माउन्टेन हेलिकप्टरका महाप्रबन्धक दिल बहादुर ओलीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। महाप्रबन्धकज्यू, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, अहिले हेलिकप्टर माउन्टेन हेलिकप्टरको अवस्था कस्तो रहेको छ लकडाउनमा? अहिले लकडाउनदेखि नितान्त रूपमा 0% नै अहिले ग्राउन्ड भएको छ। जहाजहरू कुनै पनि मुभमेन्टहरू भएको छैन। हजुर, यो पिरियडमा जम्मा एउटा रेस्क्यु फ्लाइट मात्र भएको छ। त्यो बाहेक अरू कुनै पनि उडानहरू अहिले भएका छैनन्। हजुर, विगतको समयमा अहिलेको बेलामा कतिको गतिविधि हुन्थ्यो? आर्थिक गतिविधिहरू कतिको हुने गर्थ्यो? माउन्टेन फ्लाइटको माग कतिको हुने गर्थ्यो पछिल्लो समय? यो खास गरी अप्रिल मे यी महिनाहरू भनेको सिजनको सबैभन्दा हेलिकप्टरको लागि हवाई उडानमा असाध्य नै उडान भर्ने समय हो। हजुर, झन्डै एउटा हेलिकप्टरले एक दिनमा 8 घन्टा 10 घन्टासम्म पनि फ्लाइटहरू गर्ने अवस्था यो सिजनमा हो। र यो बेलामा र अलमोस्ट के हुन्छ भने हेलिकप्टरहरूको उडान वर्षमा 2वटा सिजनमा हुने गर्दछ। एउटा अक्टोबर नोभेम्बरको बेला र अप्रिल र मेमा। र अरू बेलामा खासै त्यति उडानहरू हुने गर्दैन र यही 4 महिनाको भरमा हामीले वर्ष दिनहरू चलाउनु पर्दथ्यो। र यस्तो अवस्थामा लकडाउनमा पर्दा अथवा पर्यटकहरू उडानमा नभएर यो बन्दको अवस्थाले गर्दा यो महामारीले को कारणले गर्दाखेरि अब 0मा बस्नु पर्दा अब अवस्था के हुन्छ त्यो सबैलाई थर्लङ्ग विदितै छ। हजुर, महाप्रबन्धकज्यू, अहिले दैनिक रूपमा कति रुपैयाँ जतिको घाटा लागिरहेको अनुमान गर्न सकिन्छ अहिले? दिनमा सरदर हाम्रो 12 देखि 15,000 डलरसम्म दैनिक एउटा हेलिकप्टरले यो बेलामा यो सिजनमा आय आर्जन गर्ने गर्दथ्यो। हजुर, अहिले यतिको घाटा बेहोरी राख्नु भएको छ, यस्तो भइरहेको छ। यस्तो अवस्थामा सरकारले कस्तो राहत प्याकेजको आवश्यक घोषणा गर्न देख्नुहुन्छ अहिलेको अवस्थामा?
अब यो अवस्था के छ भने कुनै पनि हेलिकप्टर व्यवसायहरू अथवा एभिएसन फिल्डमा अहिले सञ्चालनमा जति पनि सञ्चालन भएका छन् उनीहरूको यो खास जतिखेर मुख्य सिजनकै बेलामा नै लकडाउनको अवस्था भएको अवस्थाको कारणले गर्दाखेरि अब जिरो अवस्थामा झर्नुपर्ने भएकोले कुनै पनि अबको जस्तै रेनी सिजन सुरु हुने बित्तिकै मनसुन सुरु हुन्छ जुन जुलाईदेखि त्यो बेला त पहिले पनि फ्लाइटहरू हुँदैनथ्यो। त्यसले गर्दाखेरि के हुन्थ्यो भने यो अगाडिको जुन अप्रिल र मेको उडानको कारणहरूले यसबाट गरिएको आम्दानीले हामीले त्यो महिना चलाउने गर्दथ्यौँ। त्यस कारणले गर्दाखेरि त्यो पनि अब यस पश्चात पनि ती महिनाहरूमा त त्यसै पनि जिरो नै हुने अवस्था हो। त्यसले गर्दा निश्चित रूपमा पनि अब हामीलाई ब्याङ्कमा कर्मचारीहरूको लागि इन्सुरेन्सहरूको लागि यी सबै कुराहरू तिर्नको लागि हाम्रो जुन मुख्य आम्दानी हुने अवस्थामा शून्यमा हामी झर्दाखेरि आम्दानी शून्यमा झर्दा निश्चय पनि यसको मार अहिले सबै हेलिकप्टर कम्पनीहरूलाई निकै नै परेको अवस्था छ। हजुर, महाप्रबन्धकज्यू, भ्रमण वर्ष 2020ले व्यवसायीहरूलाई निकै उत्साहित बनाएको थियो होला, तर भ्रमण वर्ष 2020 पनि अवरोध गर्नु पर्यो र पर्यटन क्षेत्र चलायमान पनि निकै निकट भविष्यमा हुने देखिएको छैन। यस्तो अवस्थामा पर्यटनको वैकल्पिक बजार माउन्टेन हेलिकप्टरले कुनै सोचेको छ अथवा कुनै देख्नु भएको छ? निश्चित रूपमा 2020 पर्यटन वर्ष उद्घोष गर्दै गर्दा उत्साह सबैमा जागेको थियो र निश्चित रूपमा व्यवसायमा बढ्नेमा हामी आशावादी पनि थियौँ र त्यही अनुसारको हामीले तयारीहरू पनि पूर्व तयारीहरू गरिराखेका थियौँ। हजुर, तर यो महामारी फैलिएसँगै अहिले पर्यटन शून्य भयो र हामी हेलिकप्टरहरू प्राय सबै 90% नै पर्यटनमा आधारित व्यवसाय हो हेलिकप्टरहरूको। हजुर, अन्यथा अन्य यो व्यावसायिक जुन कार्गो सामानहरू छ आन्तरिक उडानहरूको 10% मात्रै निर्भर हो हामीहरू। त्यस कारणले गर्दाखेरि अवश्य नै यो व्यवसायमा हामीलाई निकै नै मार परेको छ र अबका दिनमा हामीले चाहिँ आन्तरिक पर्यटनहरूको लागि जस्तो धार्मिक स्थलहरू अथवा कुनै अब विकास नेपाल सरकारका कुनै विकासका आयोजनाहरूसँग जोडिएर अब हामी लाग्नुपर्ने देखिन्छ। नत्र यसको चाहिँ बाह्य पर्यटकमै हामी भर पर्यौँ भने यसको मार निश्चित रूपमा पनि अझै हामीले 1-2 वर्ष खेप्नु पर्ने नै देखिन्छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ अब नजिकका सस्तोका प्याकेजहरू निकालेर त्यसबाट चाहिँ लकडाउन पश्चात केही गर्न सकिन्छ कि भन्ने सोचमा छौँ। तर तुरुन्तै भइहाल्ने अवस्था चाहिँ छैन, किनभने यहाँ चाहिँ आर्थिकको कुरो आउँछ। यसको अप्रत्यक्ष असर अरू क्षेत्रहरूमा पनि परेको छ। जबसम्म आय आर्जन सञ्चित हुँदैन तबसम्म हेलिकप्टर व्यवसाय भन्ने कुरो व्यवसायमा घुम्न जाने आन्तरिक पर्यटकहरूलाई पनि सञ्चित पैसाबाटै जानुपर्ने भएको कारणले गर्दाखेरि त्यति साह्रो त्यसबाट पनि आशामुखी त हुन सकिँदैन, तर आशा पनि मार्न सकिँदैन। हामी सस्तो खालको प्याकेजहरू ल्याएर धार्मिक स्थलहरू र नजिकका कुनै उसलाई चाहिँ हामी आकर्षित गर्न सक्छौँ कि भन्ने चाहिँ आशामुखी चाहिँ अवश्य छ। हजुर, महाप्रबन्धकज्यू, अहिले जसरी व्यापार शून्य रहेको बताउनु भयो, यस्तो अवस्थामा कर्मचारीको व्यवस्थापन कसरी गरिराख्नु भएको छ? कर्मचारी व्यवस्थापन कहिलेसम्म गरिराख्न सक्ने अवस्था छ? निश्चित रूपमा यस सन्दर्भमा हामी सबै कम्पनीहरूको एउटा वायु सेवा सञ्चालक सङ्घ छाता सङ्गठन हाम्रो छ र त्यहाँ रहेर सबै अपरेटरहरूको त्यहाँ चाहिँ मिटिङ भएको थियो र यो अवस्थामा क्यास फ्लो निकै नै ठुलो समस्याको रूपमा हामीलाई भएको छ र जसले गर्दाखेरि फेरि के भयो भने अक्टोबर नोभेम्बर पश्चात डिसेम्बर जनवरी र फेब्रुअरी यी महिना पनि अफ सिजन भएको कारणले गर्दा त्यो बेला पनि हाम्रो कमाइ एकदमै न्यून नै थियो र त्यस लगतै हामीले जुन आशा गरेका थियौँ मार्च अप्रिल मेमा चाहिँ केही सुधार भएर हामीले गर्न सक्ने अवस्था हुन्छ कि भन्ने अवस्थामा हामी थियौँ। तर अफ सिजन सुरु सँगसँगै यो महामारी पनि फैलिएको कारणले गर्दाखेरि हामीलाई सञ्चालन गर्न निकै नै अप्ठ्यारो भएको छ र हामीले चाहिँ के गर्यौँ भने सबै वायु सेवा सञ्चालक सङ्घमा रहेर चैत्र महिनाको लागि त्यो बेला जुन चैत्र महिनाको लागि हामीले तत्कालीन के गर्न सकिन्छ भन्ने विषयमा त्यहाँ छलफल गरेका थियौँ र सामूहिक रूपमा सबैले
निश्चित रूपमा केही पर्सेन्टेज काटेर कर्मचारीहरूलाई यथावत नै राख्ने भनेर गरेका थियौँ। तर महामारी अत्यन्त भयावह रूपमा फैलिँदै आयो, जसको प्रभाव नेपालमा पनि लकडाउनको अवस्था सुरु भयो। सुरु भइसकेपछि हामीले फेरि पुनः सोच्नुपर्ने स्थिति भयो र पुनः हामी फेरि वायु सेवा सञ्चालकसँग बैठक बस्यौँ र सबैको आफ्नो आन्तरिक को पनि व्यवस्थापनको पनि बैठक बस्यौँ र त्यो अनुसार सबै के निर्णयमा पुग्यौँ भने केही मात्रामा कर्मचारीहरू कटौती गर्ने र केही मात्रामा आवश्यक अनुसारको एउटा सानो लकडाउन खुले पश्चात सानो एउटा टिम बनाएर, किनभने म्यासिभ रूपमा अब फ्लाइट हुने अवस्था छैन र दैनिक जसरी फ्लाइटहरू जुन रूपमा आउँछ त्यो रूपमा सञ्चालन गर्नको लागि अथवा एउटा न्यूनतम टिमहरू राखेर एउटा हेलिकप्टर सञ्चालनको लागि कतिसम्म आवश्यकता पर्दछ कर्मचारीहरूको, त्यो आधारमा कर्मचारीहरूको व्यवस्थापन गरेर यसमा चाहिँ कटौती गरेर जाने भन्ने सबैबाट निर्णय भएको छ र त्यही अनुसार जाने उसमा छौँ हामी। हजुर महाप्रबन्धकज्यू, अब अन्त्यमा जाँदा जाँदै हाम्रो टेलिभिजन हेरेर बसिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? निश्चित रूपमा हामी सर्वप्रथम त हामी यस अहिले विश्वव्यापी रूपमा फैलिएको महामारी कोभिड-19बाट बचौँ, सुरक्षित रहौँ। पहिलो कुरो नै त्यो छ। हामी सुरक्षित रहेर बच्न सक्यौँ भने भोलिका दिनमा निश्चित रूपमा हामी फेरि यो व्यवसायलाई फेरि अगाडि निश्चित रूपमा बढाउन सक्छौँ। त्यसकारण हामी पहिले सुरक्षित रहौँ, त्यसपछि हामी चाहिँ आफ्नो व्यवसायहरूलाई फेरि अगाडि बढाउनको लागि अब यसमा लागि परिरहन्छौँ र हामी एकदमै हतोत्साहित भइहाल्ने अवस्था पनि छैन र यसलाई हामीले चाहिँ निश्चित रूपमा सबैले सबैको क्षेत्रमा रहेर के गर्न सकिन्छ त्यो विषयमा हामीले चाहिँ आफ्नो फिल्डबाट एउटा कार्ययोजनाहरू बनाएर अघि बढ्यो भने निश्चित रूपमा पनि हामी चाहिँ फेरि पुनः अगाडि बढ्न सक्छौँ कि जस्तो लागिराखेको छ। हस् महानिर्देशकज्यू, आफ्नो अमूल्य भनाइ राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँहरूलाई पनि आफ्ना कुराहरू राख्न दिनुभयो त्यसको लागि धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो माउन्टेन हेलिकप्टरका महाप्रबन्धक दिलबहादुर ओलीज्यू र उहाँले बताए अनुसार कर्मचारी कटौती गर्न नचाहँदै पनि शून्य व्यापार भएको कारण कर्मचारी कटौतीमा बाध्य भएको जानकारी दिनुभएको छ। साथै अन सिजनमा आएर लकडाउन गरिएको प्रति उहाँले खेद प्रकट गर्नुभएको छ। साथै यसको विकल्प पनि नरहेको जानकारी दिँदै अहिले आत्तिहाल्नुपर्ने अवस्था नरहेको र लकडाउनपछि फेरि सम्हालिन सक्ने अवस्था पनि आउनेको जिकिर उहाँले गर्नुभएको छ। दर्शकबिन, हामी कोरोना र अर्थतन्त्रको प्रत्यक्ष प्रसारणमा रहेका छौँ। थप प्रसङ्ग लिएर पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई एकैछिनको विश्राम।